नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देशमा दुईवटा विषय बडो चर्चाको विषय छ। एकातिर यो व्यवस्थासँग जोडिएको विषय, अर्को यो संसदलाई चलायमान नबनाइरहँदा कयौँ जनताका काम गर्नुपर्ने छ र यतिखेर एमसीसीको विषय बडो महत्त्वपूर्ण विषय, राष्ट्रिय एजेन्डा बनेको छ। यो देशको सार्वभौमता, यो देशको अखण्डता र यो देशको अस्तित्वमाथि, यो देशको एउटा पहिचानमाथि के साँच्चीकै अमेरिका या भनौँ हाम्रो सहयोगी राष्ट्र, दातु राष्ट्र मानिएको अमेरिकाको यो एमसीसी परियोजनाले के साँच्चीकै अहिले नेपालमा एक किसिमको जोखिम मोलिन थालेको हो। यो हेरिरहँदा सत्ता गठबन्धन र प्रतिपक्षको बीचमा संसदमा के खेल हुन्छ त्यो भने हेर्न बाँकी छ। तर यसका कयौँ हिडन इन्ट्रेस्टहरू या यसका कयौँ बुदागत रूपमा चाहिँ अहिले पनि छलफल नगरिकन यसलाई यथास्थितिमा संसदमा लग्दा यसले देशको हित गर्छ या अहित गर्छ, यतिखेर राष्ट्रघात र राष्ट्रहितका विषयमा कुरा हुन थालेको छ। हेर्नुहोस्, यस्तो विषम परिस्थितिमा नेपाली कङ्ग्रेसको नेतृत्व, विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी, खास गरी शेरबहादुर देउबा र प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीको बीचमा संवाद नभएको झन्डै 6 महिना बित्यो। हेर्नुहोस्, यो 6 महिनाको पेरिफेरीमा पनि संसद चलाउने र सरकारलाई गति दिने सवालमा दुवै नेता किन सफल हुन सकिरहनु भएको छैन? दुवै नेताको आफ्नै किसिमको अडान छ, आफ्नै किसिमको भिजन छ, आफ्नै किसिमको चाहिँ उहाँहरूको कार्यशैली छ। यस्तो परिस्थितिमा हेर्दा अब एमसीसीलाई लिएर गठबन्धनभित्र उथलपुथल हुने या फेरबदल हुने, यो कोलिसनको गभर्मेन्ट चेन्ज हुने सम्भावना कति छ? किनभने प्रचण्डले भन्दै पनि आउनु भएको छ, यदि अहिलेकै परिस्थितिमा एमसीसी अगाडि सार्ने हो भने गठबन्धन टुटेको खण्डमा या गठबन्धनलाई फेरबदल गर्ने शर्तमा एमसीसीलाई सदनमा सहयोग गर्न सकिन्छ भनिरहँदा एमसीसीको सवालमा सत्तारूढ गठबन्धनभित्र किन सहमति हुन सकिरहेको छैन? गठबन्धनभित्र देखिएको यो विवाद के हो? यो किचलोको कारण के हो? र एमसीसी लगायत नेपाली कङ्ग्रेसको भविष्य र अहिलेको वर्तमान राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीको निम्ति महाधिवेशनमा अत्यन्तै झिनो मत भन्नुपर्छ, एक मत, वास्तवमै भनिन्छ एक मत पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो महाधिवेशनमा 1-2वटा मतको चाहिँ देखियो। जस्तो अब विजय गच्छेदार 2 मतले हार्नुभयो। त्यसै गरी नेपाली कङ्ग्रेस कर्णाली प्रदेशबाट केन्द्रीय सदस्य पदमा उम्मेदवार रहनुभएको पौडेल समूहको नेता, बडो प्रभावशाली नेता, पछिल्लो कोइराला समूहबाट उठ्नुभयो। हृदयराम थानी बडो झिनो मतान्तरले विभाजित हुनुभयो, पूर्व मन्त्री। आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। आजको अतिथिलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। धेरै धन्यवाद नवराज। आराम हुनुहुन्छ? आरामै छु। अब कुरा गरौँ खास गरी महाधिवेशनमा बडो यो तितो अनुभव रह्यो होला सम्भवतः लाग्छ। एकमत, यो एक मतको पनि अहमियत भन्छ क्या कहिलेकाहीँ सुन्नुभयो होला शब्द, त्यसको मूल्य कति हुन्छ भन्ने कुरा तपाईँ जति अब कसलाई के अनुभव होला र एक मतको यो सोच्दा पनि सपना हो कि विपना हो? बडो गाह्रो अप्ठ्यारो तपाईँलाई अहिले पनि त्यो हार स्वीकार्न गाह्रो भइरह होला मलाई लाग्छ। जहाँसम्म म सान्त्वना दिँदै, भलै हार जित एउटा खेलमा गइसकेपछि त्यो स्वाभाविक हो। थानीजी, कस्तो अनुभूति भयो त्यो रिजल्ट आउँदा र आजको दिनसम्म पनि त्यो ह्याङओभर आउट भएको छ कि छैन? ह्याङओभर विशेष गरेर तपाईँलाई म यो पनि भन्न चाहन्छु, हामी वास्तवमा पञ्चायतकालदेखि नै भनौँ 35 सालको विद्यार्थी आन्दोलनदेखि नै निरन्तर लागिरहेको हामीले के शिक्षा पाएका हौँ भने राजनीतिबाट लिनका लागि होइन, विशेष गरेर मेरो कन्सेप्ट, अरूको के छ थाहा छैन, केही कुरा लिनका लागि होइन, केही कुरा दिनका लागि राजनीति गरेका हौँ। त्यही मार्गमा हामी अहिले पनि 35-36 देखि अहिलेसम्म पनि तपाईँले अध्ययन गर्नुभयो भने जो पृष्ठभूमिको कुरा गर्नुभएको छ, हामी केही दिनकै लागि लागिरहेका मान्छेहरू हौँ। जहाँसम्म एउटा मतको बारेमा तपाईँले भन्नुभयो, यो हामीले लगभग सबै चुनावका दौरानमा अमूल्य मत हो है, अमूल्य मत हो, यसको कुनै मूल्य नै छैन, यो मूल्य नभएको मतको अमूल्य मत हो, एउटा मत पनि अमूल्य मत हो भन्ने कुरा हो। त्यही अहिले अमूल्य मत एउटामा जस्तै गरेर मैले 21,000 तपाईँको ल्याएँ, अर्को 21,999 मैले ल्याएँ, अर्को साथीले 22,000 ल्याउनु, 2200 ल्याउनु, 2100 र 2200मा मलाई एक मतको फरक कारणले मैले चुनाव हारेँ। यसमा तपाईँले भनेको जस्तो पनि मेरो छैन। मेरो यो राजनीतिमा म यही ठाउँमा पुगेर म केही न केही गरिहाल्छु र मैले यति यहाँबाट उपलब्धि लिनु छ भनेर म राजनीतिमा लागेको पनि होइन। म राजनीतिमा समीक्षा त तपाईँले गर्नु होला नि थानीजी, के कारणले तपाईँ हार्नुभयो त? अब तपाईँको मैले वास्तवमा सर्टकट हिसाब गर्दा खोतल्दै जाँदा म कहीँ छुन चाहन्न। मलाई पहिला पनि साथीहरूले क्वेसन गर्नुहुन्थ्यो कहिलेकाहीँ चुनाव के गरेर हारियो भन्दा मैले भन्थेँ मत गन्दाखेरि कम भएका कारणले मैले हारेका हुँ, अमूल्य मत भनेर मागेकै। आत्माले के भन्छ? टु बी अनेस्ट, इमान्दारीपूर्वक भन्यो भने जस्तो धनराज गुरुङजीको तपाईँले हेर्नुभयो, उहाँले पुनः काउन्ट गर्दा या त्यो
बन्डलहरू या त्यसलाई रिकाउन्ट गर्दा त्यो अलिकति तलमाथि कहिलेकाहीँ डन्डा हान्न बिर्सिँदो रहेछ। तपाईँ आफै हुनुहुन्थ्यो त्यहाँ मतगणना स्थलमा? म भन्दा पनि अझ मैले राम्रो साथीहरू पठाएको थिएँ त्यहाँ। उहाँहरूप्रति विश्वास छ? मलाई 100% निर्वाचन कमिटी या निर्वाचन मण्डल या जो त्यहाँ हुनुहुन्थ्यो मतगणनामा, उहाँहरू जो निर्वाचन कमिटीको उहाँहरू अनेस्ट हुनुहुन्छ? त्यसले अनेस्ट भन्दा नि मैले पठाएको साथीहरू अनेस्ट हुन्थ्यो। 3 ठाउँमा काउन्टिङ त 3 ठाउँमा मैले राम्रो साथीहरू पठाएको थिएँ। मभन्दा पनि राम्रो साथी पठाएको थिएँ मैले। त्यसमा मलाई कुनै दुखचुक छैन। उहाँले जे निर्णय ल्याउनुभयो त्यसमा म अत्यन्त सन्तुष्टि पनि। तपाईँ हार्नुको पछाडि 1 2 3 रिजन तपाईँले कोट्याइरहँदा मैले यो कारणले गर्दा, जस्तो अब गुटको कुरा पनि होला, प्यानलका कुराहरू हुन्छन्, भेगीय रूपमा अब तपाईँ जतिको सिनियर लिडर नेपाली कङ्ग्रेसमा एउटा योगदान पुर्याएको व्यक्ति, पूर्व मन्त्री समेत रहनुभयो, कङ्ग्रेसमा ठुलो योगदान छ यहाँको। अहिले हेर्ने हो भने के कारणले चाहिँ ठ्याक्कै भन्ने हो भने यो कारणले गर्दा म चाहिँ हारेँ है। तपाईँको कुरासँग अत्यन्त राम्रो कुरा गर्नुभयो। तब त्यसमा पनि मैले अलिकति कुरा थप्नुपर्ने भएको छ। तपाईँको अनेस्ट, इमान्दारिता, निरन्तरता अहिले हाम्रो अधिवेशनमा छैन। अनेस्ट पनि छैन, इमान्दारता पनि छैन, निरन्तर पनि छैन। मलाई नेताहरूले सिकाएको पाठ तपाईँले जे भन्नुभयो त्यही हो। राजनीतिमा गर्नुहुन्छ भने बाबु इमान्दारिता हुनुहोस्, निरन्तरता गर्नुहोस् भन्ने कुरा मैले सिकेको हुँ। अहिले तपाईँले पनि हेर्नु भएको छ तपाईँको मिडियाबाट। हामीमा म भन्न सक्छु यतिसम्म, धेरै कोट्याउन चाहन्न। अनेस्टता पनि छैन, इमान्दारिता पनि छैन, निरन्तरता पनि छैन। निष्ठा, इमान र जो चाहिँ राजनीतिलाई सेवा ठान्नेहरूको त्यहाँ भविष्य छैन अहिलेको त्यो हाम्रो त्यो तपाईँको खालि इन्ट्री गर्नका लागि पासपोर्ट हो। अहिले त्यो छैन। म तपाईँलाई दुर्भाग्यवश भन्दैछु जेका लागि आयौँ हामी त्यो अहिले छैन। 14औं महाधिवेशनमा त्यो सन्देश आएन। 14 के अलि अगाडि पनि थिएन, अलिकति कम थियो। अहिले त झन् तपाईँको टोटल छैन। अब तपाईँहरू जस्तो मान्छेहरू नजित्ने, गुन्डा नाइकीहरू जितेका देखिए, अब ठुल्ठुला अरबपतिहरू जितेको देखियो। यो चुनावी मत परिणामहरू हेर्दाखेरि के समीक्षा तपाईँले गर्नुभयो कि भोटरहरू जो चाहिँ महाधिवेशन प्रतिनिधि भनेको आफै नेता हो, एउटा तहको त नेता हो नि त, महाधिवेशन प्रतिनिधि पुग्न कमसेकम 4-5 लेयर त पार गर्नै पर्छ। के यसको म्यासेज के पाउनुभयो तपाईँले थानीजी? तपाईँले भनेकै शब्द म प्रयोग गर्न चाहन्न। यहाँ केही मान्छे चाहिए पनि होला, केही चाहिए, अरू पनि चाहिए होला, बुझ्नुभयो, दर्शकले पनि बुझ्नुहुन्छ। त्यतापट्टि म लाग्दैन, को के हुन् भन्ने कुरामा लाग्दैन। तर जे कारणले नेपाली काङ्ग्रेसको स्थापना भएको हो, जे कारणले चाहे तपाईँ हाम्रो फेला पारेमा बिपीको अलिकति कमै भयो सङ्घर्ष, वास्तव 39 35-36 देखि भयो, कमै भयो। जे कुरा कृष्णप्रसाद भट्टराईले चाहनु भएको थियो, जे कुरा गणेशमानजीले चाहनुभयो, अन्तिम दिनमा केही कुरा गिरिजाबाबुले चाहनुभयो, अलिकति केही कुरा सुशील कोइरालाले पनि चाहनुभयो, त्यो कुरा मैले यहाँ भेटिनँ। अहिलेको नेतृत्वमा छैन। अहिलेको नेतृत्व पनि भने अहिलेको अधिवेशनमा भेटिनँ। यो अधिवेशनमा मैले भेटिनँ। थानीजी, समीक्षा गर्दाखेरि तपाईँ मध्यपश्चिम विशेष गरी कर्णाली प्रदेशको व्यक्तित्व हुनुहुन्छ। त्यो भेग भनेको आफैमा देउवाहरूको प्रभाव रहेको, विशेष गरी अहिलेको संस्थापन पक्ष, सुदूरपश्चिम, मध्यपश्चिम यी क्षेत्र खास गरी देउवा पक्षको बलियो मानिएको क्षेत्र हो। तर तपाईँ कोइराला क्याम्प कहिल्यै छोड्नु भएन, लिगेसी बोकिरहनु भयो। यो 14औं महाधिवेशनमा पुग्दा कहीँ कतै लागेको थिएन म देउवा क्याम्पमा जान्छु, म जित्छु, त्यो विश्वास नलागेर कि त्यो लेगेसी नछोड्न चाहेर कि तपाईँले थानीजी अहिले पराजित हुँदा मनले लाग्थ्यो म यो क्याम्पमा भए भए सायद म जित्थेँ? तपाईँले जे भन्नुभयो त्यसमा मेरो अलिकति विमति छ। सुदूरपश्चिममा तपाईँले भनेको जस्तै हो, मध्यपश्चिममा सुशील कोइराला पनि हुनुहुन्थ्यो, कुनै दिन हामीसँगै हुनुहुन्थ्यो, नेपालगञ्जमा हुनुहुन्थ्यो मध्यपश्चिममा। त्यही भएर मध्यपश्चिम जस्तै सुदूरपश्चिममा तपाईँले जे भन्नुभयो, पुरानो मध्यपश्चिममा सुशील कोइरालाको प्रभाव भएको ठाउँ मध्येको हो। र योभन्दा अगाडि पनि हामीसँगै थियो। 10 जिल्लामा 8-9 जिल्लामा सभापति हामीसँगै थियो, अथवा म जहाँ थिएँ त्यही ठाउँमा थियो। जो सुशील कोइरालाले छोडेर गएको थियो त्यसैमा थियो। तर यो पटक म तपाईँलाई व्यवस्था र बाध्यता बस्छु, पावरको प्रयोग गरियो, हदैसम्म पावरको प्रयोग गरियो। सुर्खेतकोमा मात्रै नगरपालिकामा जहाँ हुनसक्छ मेरो सम्भावना भएको ठाउँ हो, 706 क्रियाशील फालियो। तपाईँको मान्छे 400 मान्छे थपियो, कोही अखण्डका नाममा थपियो, केहीका नाममा थपियो, कोही तपाईँको मरेको मान्छेको नाममा सङ्गठन पठाएर गरियो। 400 मान्छे थपिएको उदाहरण छ। निर्वाचनको केही दिन पनि 16 जनाको कागज पठाइयो। यो होइन क्रियाशील यिनी होइनन् भन्दा पनि केन्द्रीय कार्यालयले, पदाधिकारीले भन्छु 4 बजे होइनन् भन्ने चिठी हो मत हालिसकेपछि। भन्दा कस्तो भने तपाईँको उहाँलाई नजिती नहुने, कुनै हालतमा नचलै नहुने परिस्थिति,
त्यसको प्रयोग पनि म देख्दैछु। डोल्पाको परिस्थिति पनि त्यही खालको भएको छ, अरू जिल्लामा पनि त्यही खालको परिस्थिति भएको छ। तपाईँको सिस्टमभन्दा पनि पत्रको दुरुपयोग गरेर जो काम पदाधिकारीले गर्नुभयो त्यस कारणले अहिले अलिकति कमजोर देखियो। अहिले केन्द्रको जुन नतिजा आयो त्यसको क्रियाशील सदस्यतासँग त्यसको मुटु नै त्यही हो। त्यही क्रियाशील सदस्यले तपाईँको एउटा वडाबाट 16-17 जना मान्छे चुन्छ, त्यही मान्छेले महाधिवेशन प्रतिनिधि चुन्ने हो। त्यही मान्छेले तपाईँको के नगर समिति, गाउँ समिति, तपाईँको त्यसपछि प्रदेश, क्षेत्र, महाधिवेशन केन्द्रसम्म लिङ्केज त्यसैमा छ। अब कांग्रेसको महाधिवेशन सकिसकेको छ, नतिजा जे आए पनि तपाईँहरूले स्वीकार्नु किनभने लोकतन्त्रमा अब स्वीकार्नु नै प्रजातन्त्रवादीका हैसियतले जेसुकै परिणाम आए पनि स्वीकार्नुपर्छ। यो हारपछि अब राजनीतिमा क्रियाशील भइरहने कि कांग्रेसको अब के सोचिरहनु भएको छ? मैले तपाईँलाई भने नि अघि नै, म राजनीतिमा के प्राप्ति गरेँ, यहाँ ठेक्कापट्टा पाइन्छ र व्यापार बिजनेस भन्दा सजिलो राजनीतिमा कमाउनु छ भनेर आएको व्यक्ति होइन। म जनतालाई केही कुरा दिनुपर्छ, केही संस्कार सिकाउनुपर्छ भनेर म विद्यार्थी कालदेखि जुङ्गाको रेखी नबस्दै म 15-16 वर्षदेखि। तपाईँका खुट्टा अहिले डगमगाएका छैन? मैले किन डगमगाउँछु? मलाई के लुट्नै छैन, मलाई घाटा र व्यापारको कुरै छैन, के हुनेछ र? मेरो सम्पूर्ण जिन्दगी लगभग 15-16 वर्ष उमेरदेखि अहिले तपाईँको यो उमेरसम्म यसै राजनीतिमा लागिराखेको छु। यहीँ दुःख गरेँ, अहिले पो राजनीति सजिलो। अहिले राजनीतिमा मनी, मसल, पावर, शक्ति यी सबै कुराहरू लागेको देखिन्छ। अहिलेको राजनीतिलाई तपाईँले नजिकबाट हेरिरहँदा, हिजो तपाईँहरू राजनीति गरिरहँदा र आजको पोलिटिक्स जुन हामी हेरिरहेका छौँ, अलिकति ट्यापे मुन्द्रे जस्ता पनि देखिने, बाहुबली जस्ता पनि देखिने केही व्यक्तिहरू छन्। हरेक पार्टीमा तपाईँको पार्टी मात्रै कुरा गरिरहेको छैन। यो राजनीति कतातिर जाँदैछ के देखिरहनु? तपाईँले भनेको चाहिँ अलिकति म अगाडि बढ्छु। हामीले राजनीति गर्दाखेरि मैले अघि पनि भने, हामी राजनीतिमा कमाउन आएको पनि होइन, केही कुरा प्राप्ति गर्न आएको पनि होइन, सेवा गर्न आयो। बाबुआमाको चित्त दुखाएर पढ्दाखेरि किताब बन्द गरेर जेल बसेर, पुलिसको पिटाइ खाएर, लट्ठी खाएर करिब 2-3 वर्ष जेल त मेरै छ भन्दाखेरि जेल बसेर दिन बिताएर जनताका लागि केही कुरा गर्नुपर्छ भन्ने आदर्श र उद्देश्यका लागि हामी आएका हौँ। त्यसैले तपाईँलाई भन्छु, मेरो केही घाटा लाग्दैन। मेरो जिन्दगी नेपाली जनताकोमा लगाए, मलाई त्यसमा समस्या छैन। हुन्छ भने इमानदार मान्छे, निष्ठावान मान्छे र कमसेकम यो राजनीतिलाई अलिकति जसले चाहिँ सेवाभावले काम गरिरहेको हुन्छ नि, त्यो मान्छेहरूले सही टाइममा, राइट टाइममा मान्छेहरूले चाहिँ नेतृत्वमा पुर्याइदिएन भने एक किसिमको घाटा चाहिँ हुन्छ है। त्यो चाहिँ मान्नुहुन्छ? तपाईँले जे भन्नुभयो त्यो तरिकाले हामी राजनीतिमा आएका हौँ। अब अहिले आदरणीय नेताहरूलाई कस्तो मान्छे चाहिएको छ? मनी, मसल, पावर। मैले भन्न मिल्दैन होला। संसारकै सबैभन्दा धनी मान्छे चाहिएको छ कि? हो त। जिल्लाभरिको सबैभन्दा बलियो मान्छे चाहिएको छ कि? उहाँहरूको कुरा हो। यस्तो किन भयो त? त्यो त तपाईँहरूले भन्ने कुरा हो नि त। अब राजनीतिमा अहिले देखेको विकृति हो चाहिँ के त? यसले देश बन्छ? तपाईँले आफै भनिरहनु भएको छ नि, पैसा पनि हो। अघि तपाईँले कति पैसाको कुरा गर्नु म त्यहाँ जान्न। पाखुराका कुरा गर्नुभयो, बलको कुरा गर्नुभयो। मैले तपाईँको नन पोलिटिकल कुराले थप्ने कुरा गरेँ, क्रियाशील सदस्यदेखि सबै। पार्टीको चुनावमा तपाईँलाई म सत्य कुरा बताउँछु, मैले 13औं अधिवेशनसम्म पार्टीको चुनावमा पैसा खर्च भएको मलाई धेरै थाहा थिएन। तर अहिले 14औं महाधिवेशन आएर पार्टीको चुनावमा पैसाको खोलो बगाएको देखिएछ। यो कहाँ पुर्याउन खोजिएको छ काङ्ग्रेसलाई? काङ्ग्रेस कहाँ पुग्दैछौँ हामी? हुँदा त मभन्दा धेरै दुःख पाएका नेता मभन्दा धेरै अगाडि हुनु होला, मलाई भन्नु छैन। तर छातीमा हात राखेर उहाँहरूले भन्नुपर्छ, हिजो हामी चप्पल लाउने हो कि होइन? हिजो हामी बाटो एकैछिन हिजो हामी बाटोमा हिँडेको विद्यार्थीलाई चिया खुवा भन्ने हाम्रा नेताहरू हुन् कि होइनन्? बाटोमा हिँड्दै चिया खुवाउ त भनेर बोलाएको दिन पनि थियो होला नि। यिनै नेता जो राजनीति विकृत भयो। हेर्नुहोस् हृदयराम थानीजी, हामी यो कुरा गरिरहँदाखेरि अन्यथा कसैले नलागोस्, म आक्षेप लाउन र कसैको एक किसिमको लालछना लाएर कसैलाई चाहिँ डोमिनेट गरेर या कसैको चाहिँ चरित्र हत्या गरेर एक किसिमको चाहिँ यो म गर्न चाहन्न। तर यो राजनीति चाहिँ अहिले जुन ट्र्याकमा छ यसले देश बन्दैन भन्ने धेरैले भन्छन् पनि, तपाईँहरूलाई पनि त्यो लागिरहेको होला। अब कुरा गरौँ अहिलेको नेतृत्व आयोग। यो नेतृत्वले पार्टीलाई कहाँ पुर्याउँछ त्यो समय कालखण्डले हेरौँला। उहाँले अब महाधिवेशन हलले मानिसकेपछि मान्नु परिसक्यो होइन? अब अहिले कुरा गरौँ, खास गरी सरकार तपाईँहरूको छ। अधिकांश सरकारहरू फेरबदल भए, तपाईँहरूलाई मालामाल छ। नेपाली कांग्रेसले नचाहँदै पनि एउटा परिस्थिति बनेको छ। हेर्नुहोस्, गठबन्धनको कुरा गरौँ, गठबन्धन अहिले सही सलामत छ। गठबन्धन आज जुन उद्देश्यका लागि बनेको छ, यो गठबन्धनभित्र कुनै फेरबदल हुने सङ्केत देखिरहनु भएको छ कि छैन? गठबन्धनले जनताको काम गर्न सक्यो कि सकेन, के लागिरहेको छ तपाईँलाई? मैले के बोल्नुपर्छ र? तपाईँ मिडियाले हेरिरहनु भएको छ, संसारले हेरिरहेको छ, देशभरिका जनताले हेरिरहेको छ, गठबन्धन कसरी चलाएको छ भन्ने कुरा
तपाईँले पनि मनन गर्नुभएको छ, मैले पनि सबै कुरा मनन गरेको छु। मभन्दा अझ बढी गाउँका साथीभाइ जनता जो अहिले सडकमा हिँडिरहनु भएको छ, जसले बुझ्नु भएको छ, इन्टेलिजेन्सदेखि सबैलाई थाहा छ गठबन्धन कसरी चल्याएको छ भन्ने कुरा। कसरी चल्याएको छ मात्र कसरी चलाइएको छ भन्ने पनि थाहा छ। तपाईँले जजमेन्ट गर्नुभएको छैन? मैले जजमेन्ट त गरेर त तपाईँलाई भने कसरी चलिरहेको छ हेर्नु भएकै छैन। तपाईँ कुन कुरामा सन्तुष्टि हुनुहुन्छ? मैले सोधेँ तपाईँलाई प्रश्न, कुन कुरामा सन्तुष्टि? तपाईँ पत्रकार कुन कुरामा सन्तुष्टि हुनुहुन्छ? सरी, अहिले यो परिस्थिति जुन देख्यो, अहिले खास गरी गठबन्धनको सरकारहरू जसरी बन्यो, अहिले पनि परिस्थिति नाजुक छ। हेर्नुहोस्, प्रदेश सरकारको हकीकत हामीले हेरेका छौँ। खास गरी केन्द्र गठबन्धनको कुरा गरौँ, अब तपाईँ केन्द्र लेभलकै एउटा नेता भएको कारणले गर्दा अहिले गठबन्धन बनिरहँदा गठबन्धनभित्र एक किसिमको किचलो देखिन्छ। खास गरी सरकार सत्ता सञ्चालनको विषय, एमसिसीको विषय, संसद सुचारू गर्ने सवालमा, चुनावमा कसरी जाने भन्ने विषयमा यो गठबन्धनमा देखिएको यो एक किसिमको किचलो अन्तर्विरोध जस्तो एउटा कन्फ्लिक्ट चाहिँ हो चाहिँ के हो? तपाईँलाई म सठिक तरिकाले भनौँ, तपाईँले के को बिरुवा रोप्नुभयो? निबुवा, कागतीको बिरुवा रोप्नुभयो। तपाईँ खाना के खोज्दै हुनुहुन्छ? आँप खोज्दैछु। आँप खोज्दै हुनुहुन्छ, पाउनुहुन्छ? तपाईँ चिन्नु भएको छैन। तपाईँ माओवादीको परिस्थितिमा हिजो यही काङ्ग्रेसलाई तपाईँको बिचबाट छोडेर एकहोरो जाने किसिमले जानुभयो होइन? उहाँहरू नेकपा बनाउनु भयो होइन? तपाईँ कति आशा गर्नुहुन्छ? एमालेबाट फुटेर गएको साथीहरू कति आशा गर्नुहुन्छ? अरू साथीहरूको कति आशा गर्नुहुन्छ? सबैको आशा गर्नु ढङ्ग त हामीले पुर्याउने हो नि त काङ्ग्रेसले। त्यही पनि हामीले रहर गऱ्यौँ सरकारमा जानलाई। हामीसँग कति सिट छ भन्नुहोस् त? 23 सिट हो। 23 सिट हो। 23 सिटले हामीले कति 165 हाँग्न खोजिराखेका छौँ त समानुपातिकलाई छोड्दाखेरि त। यी सबै कुरामा त विचार त हामी के कारणले गयौँ, मुलुकलाई कहाँ पुर्याउनका लागि गयौँ, हामीले नेपाली जनताले दुःख पाए भनेर गएको हो, संविधानको उल्लङ्घन भयो भनेर हामी गएको हो र झन् संविधानलाई कार्यान्वयन गर्छौँ र ठिक ट्र्याकमा मुलुक लिएर आउँछौँ र मुलुक बिग्रिन लाग्यो भनेर हामी गएका छौँ। त्यसैले म भन्छु मेरो नेतृत्वगणले सोच्नुपर्छ के कारणले छातीमा हात राखेर जानुभएको, त्यो कुरा अहिले नेपाली जनताले प्राप्त गर्न सके कि सकेनन् भन्ने कुरा मेरै मुखबाट भन्नुभन्दा नेपाली जनतालाई सोधे हुन्छ नि। सडकमा लागेका नारा र आवाजबाट सुने हुन्छ नि, मिडियाबाट आइरहेका दिनदिनै। अहिले यो गठबन्धनको स्वार्थ के देखिरहनु भएको छ तपाईँले? दलहरूको आफ्नै स्वार्थ छ, कसैलाई चुनावसम्म एक बनाएर जाने स्वार्थहरू हामी देख्छौँ, कसैले होइन मजबुत बनाउनुपर्छ संविधान बचाउने कुरा गरेका छन्, कसैले ओलीलाई झार्ने स्वार्थ थियो होला, तपाईँहरूलाई सत्ता स्वार्थ थियो होला। अहिलेको गठबन्धनको स्वार्थ के देखिरहनु भएको छ तपाईँले? के का निम्ति बनेको थियो, के गर्दै हुनुहुन्छ, किन चाहिँ यो अहिले आएर किचलो अलिअलि मिसअन्डरस्ट्यान्डिङ भनौँ एउटा जनरल शब्द लिने हो भने? अहिलेको गठबन्धनको मुख्य स्वार्थ भनेको म कसरी बलियौँ भन्ने हो सबैले। म के गर्छु र जनतालाई के दिन्छु भन्ने चिन्ता लागे जस्तो लागेको छैन। म बलियो कसरी हुने, आफू जो ठाउँमा पुग्नु भएको छ तपाईँले जे भनिरह त्यो को म बलियो कसरी हुने भन्ने कुरामा लागेपछि हुन्छ के? यहाँ किचलो त तपाईँले कहिले देख्नु भएन। जब हामीले मिलिजुली सरकार बनाएको छौँ तबसम्म किचिङ्गुलो आएको कुन हदसम्म आउने, कुन डिग्रीसम्म आउने भन्ने कुरा हो। अहिले होला 20-30मा होला, कुनै दिन बोयल भएर तपाईँको 98 आयो भने के गर्नुहुन्छ? समस्या त भित्रको छैन त। त्यो त म भन्छु अझ पनि तपाईँले नेतृत्व गर्नुहुन्छ भने म यो तरिकाले यसलाई यहाँ पुर्याउँछु। त्यसो भए मलाई भन्नुहोस् त, अहिलेको गठबन्धनको सरकार कङ्ग्रेसले चलाए पनि कङ्ग्रेसको प्रधानमन्त्रीलाई कसले चलाइरहेको छ? त्यसो भए मलाई भन्नुहोस् न, किनभने प्रचण्डले बारम्बार भनिरहनु भएको हुन्छ प्रधानमन्त्री उहाँ भए पनि म हो, मैले हो, त्यहाँ अधिकार बढी मैसँग छ भन्नुहुन्छ, यो कति सत्य हो? मेरा भाषामा भन्नुपर्छ दुवै आदरणीय नेताले अरू नेताले पनि छलफल गरे हुन्छ नि कसले चलाछ भन्ने कुरा उहाँहरूलाई थाहा होला नि त। तपाईँले आफैले भनिहाल्नु, हामीले सम्मानीय प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवालाई देखाएको छौँ। अब प्रचण्डजीले मैले चलाएँ भन्नुहुन्छ, कुनै दिन झोक्चले माधव नेपालजीले मैले चलाएँ भनिदिनु होला, म कसरी छुनुफानु गर्ने? त्यो त सुनिसकेपछि प्रचण्डसँग कुरा त आदरणीय नेताले गर्नु पर्यो नि। त्यो भन्नुहुन्छ कि हुन्न, संवैधानिक भाषामा हुन्छ कि हुन्न, संविधानमा त्यस्तो कुरा उल्लेख छ कि? प्रधानमन्त्री उहाँ भए पनि सबै अधिकार मैसँग छ, म शक्तिशाली हो भनेर उहाँले भन्दै त्यो त मलाई उहाँहरूको के छ मलाई त्यो बारेमा थाहा छैन। एग्रिमेन्ट केही भएको छ भने मलाई भन्नु छैन, मैले त कहीँ देखाएको छैन, त्यो एग्रिमेन्ट पनि देखाएको छैन। संविधानमा सरकार सञ्चालन गर्ने सवालमा सरकारलाई एउटा समन्वय गर्ने समन्वय समिति बनाएको छ जसको नेतृत्व केही महिनाका निम्ति 2-3 महिनाका निम्ति सायद मलाई लाग्छ रामचन्द्र पौडेलजीको नेतृत्वमा बन्यो। त्यसले सरकारलाई सहयोग गर्यो कि बन्धक बनायो त? नथी लाउने काम। म त अन्यथा होइन, म कसैको पनि कुनै पनि अर्गनाइजेसन कुनै पनि बनेको इन्स्टिट्युसनको म विरोधी होइन। कुन समन्वय समितिले अहिलेसम्म के काम गरेर यसले के काम गर्ने आशा गरिरहनु भएको छ कि तपाईँले? उयो बनाइदिने हो, समय पास गर्ने हो, बनाएको छ समय पास हुँदैछ।
रामचन्द्र पौडेलजी बोल्नु भएको छ, समय पास भएको छ। उहाँले मैले यो काम गरेर यसरी मैले सिस्टममा ल्याएँ भन्नुभएको छ। गठबन्धनलाई एउटा जनरल पब्लिकको हिसाबले हेर्ने हो भने यो गठबन्धनलाई चाहिँ खासै विश्वास गर्ने ठाउँ चाहिँ देखिन्न। भनौँ यी के स्वार्थले अहिले जोडिएका गठजोड हो जस्तो एमाले भन्ने शब्द या अरूले पनि, यो ताल पऱ्यो भने यी छुट्टिन बेर लाउँदैनन्। यिनको सबै स्वार्थ सबलाई थाहा छ। आज के का निम्ति उहाँहरू एक हुनुहुन्छ, भोलि के गर्नु हुनुहुन्छ, यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने धेरैको जिज्ञासा छ। मैले यो प्रश्न तपाईँले राखेँ, तपाईँ एउटा अब उमेरको हदले पनि धेरै बुझिसकेका मान्छे, यो गठबन्धन टिक्छ कि टिक्दैन चुनावसम्म? तपाईँ नेताहरूको पृष्ठभूमि हेर्नुहोस् न, कोही नटिकाइ नहुनेमा छ, कोही दल बदल गरिरहने परिस्थितिमा पनि छैन, कोही नयाँ पार्टी बनाएर पनि सत्तामा पुग्ने खालको खेल त छ नि हामी। यो म भविष्यवाणी ज्योतिष जस्तो कसरी भने? नेतालाई त चिन्नु भएको छ नि तपाईँले, चिनेर त भने यिनको नेचर कसैलाई चरित्र थाहा छ तपाईँलाई, कसैलाई नटिकाइ नहुनेछ, कसैलाई आफूलाई फाइदा बेफाइदाको हिसाब किताब गरेर एउटा अङ्ग तलमाथि भए पनि फेरबदलको कुरो छ, कसैलाई पार्टी विभाजन गरे पनि सत्तामा पुग्नुपर्छ भन्ने छ। तपाईँ आफै एनालाइसिस गर्नुहोस् त यो के हो? यो म पनि यसैमा रुमली राखेको अवस्था छ। तपाईँले के देखिरहनु भएको छ? गठबन्धन चुनावसम्म जानुपर्छ भन्ने हो या होइन? तपाईँलाई के लाग्छ चुनावसम्म एक भएर गठबन्धन चुनावमा जानुपर्छ भन्ने मत त देखिन्छ। नेपाल र प्रचण्डले अस्तिको तपाईँहरूको महाधिवेशनको उद्घाटन सत्रमा पनि प्रचण्डले के भन्नुभयो भने एक्लै जाने सपना नदेख्नु साथीहरू, यो गलत जाँदै हुनुहुन्छ तपाईँहरू, एक्लै हिँड्ने कुरा किन गर्दै हुनुहुन्छ? उहाँले भनेको अर्थात् गठबन्धनलाई चुनाव पछिसम्म लगेर जाउँ। तपाईँ कसको कुरा गरिरहनु भएको छ? प्रचण्डको कुरा गर्दैछु, माधव नेपालको कुरा गर्दैछु। प्रचण्डको कुरा गरिरहनु भएको छ हो। म प्रचण्डजीको क्याबिनेटमा बस्दा उहाँले यो गठबन्धनलाई 10 वर्ष टिकाउनुपर्छ भने मेरो कानले सुनेको छु, दुइटै कानले क्याबिनेटमै सुनेको छु कुरा गर्दाखेरि। पत्याउनु भयो 6 महिना नबित्दै भन्ने एउटा हो, गर्ने एउटा हो। त्यसो प्रचण्ड इमानदार नेता हो कि होइन त? ल म भन्दिनँ भने भन्नुहोस् न तपाईँ। अब म भन्छु नेपालको सन्दर्भमा तपाईँ भन्नुहोस् न त। ल अघि मलाई भन्नुभयो इमान्दार यताउति भनेर व्याख्या गरेर सुनेको थिएँ। तपाईँ इमान्दार नेताहरू हो कि होइन तपाईँको नजरमा के हो? होइन, हामी त सबका देखिरहेको छौँ त, मैले भन्न मिल्दैन नि त। तपाईँले जे देख्नुभयो मैले पनि त्यही त देखिरहेको होला नेपालको सन्दर्भमा। तपाईँले पढ्ने पत्रिका हो यो, हेर्ने मिडिया यिनै हुन्, नेता यिनै हुन्, बानी बेहोरा यिनै हुन्। प्रचण्डमाथि विश्वास गर्ने पात्र चाहिँ होइनन्। म उहाँलाई मात्रै पनि भन्दिनँ। नेपालको सन्दर्भको राजनीतिमा अस्थिर हो त त्यसो भए प्रचण्डको मात्रै कुरा नगर्नुहोस् न। नेपालको राजनीतिमा स्थिर कहाँ देखिया छ त? पोलिटिक्स कहाँ देख्नुभयो तपाईँले? हाम्रो एकलौटी गभर्मेन्ट बन्दा पनि कचमच भएको, नेपाली कान्छो एकलौटी गभर्मेन्टमा पनि कचमच भएको। जब तपाईँको मिलिजुली सरकार बन्न बित्तिकै कुन चाहिँ दिन स्थिरता तपाईँले देख्नुभयो कि? कुन चाहिँ दिन देख्नु? यदि गठबन्धन फुट्यो भने कसको कारणले फुट्छ त? सुनिहाल्नु भएको छ, जसले चर्का स्वर लाउँछन् उनैका कारणले फुट्ने हो। जसले बाहिर बसिरहेका छन्, सरकारभन्दा बाहिर बसेका छन्, उनीको सरकारभन्दा बाहिर लिडर बसेका छन्, सरकारभन्दा बाहिर। यहाँ मान्छे को हाल्यो भन्ने कुराको ठेगान छैन। यहाँ आफू सुखी छैन भने मैले अघि नै भने नि तपाईँलाई, आफू ठिक ठाउँमा सुखी छैन भन्ने कुरा हो। आफूलाई असुविधा भयो भने जसले पनि फुटालिदिन तयार छन्। कुन चाहिँ यहाँ तपाईँको संविधानमा लागिरहेको छ यो गठबन्धनलाई चुनावसम्म लगेर जाने कि नजाने त? ल भन्नुहोस् न त। अब यो त भन्न सक्नुहुन्छ एउटा नेता कार्यकर्ता, एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको कारणले गर्दा यो गठबन्धनलाई चुनावसम्म लग्दा कङ्ग्रेसलाई फाइदा छ या घाटा छ? सुन्नुहोस्, म काङ्ग्रेस भएका कारणले चुनावसम्म लगिजाँदा यो गठबन्धनलाई मुलुकका लागि त म भन्दिनँ, यो दलमा जसले गठबन्धन गरेका छन् उनका लागि फाइदा छ। तर एउटा कुरो यो पनि मान्नु होला, म फेरि चुनावमा हिजोको जस्तै गरेर तपाईँको चितवनमा कसैलाई टिकट दिने, अर्कालाई कसैलाई अर्कालाई होइन। काङ्ग्रेस आफ्नो बुतामा लड्नुपर्छ, एक्लै काङ्ग्रेसले लडेर चुनावमा जानुपर्छ, त्यो खालको सङ्गठन हुनुपर्छ भन्ने व्यक्ति हो। भने गठबन्धनलाई चाहिँ चुनावसम्म लग्ने होइन, चुनावसम्म लग्ने तर चुनावमा एक्लै जानुपर्छ। काङ्ग्रेस मत हाल्न सक्दैन। तर गठबन्धनसँग चुनावमा गएन भने एमाले पत्ता साफ गर्छ भन्ने मनको बाघ हो कि मनको बाघ हो? सुन्नु, एमाले पत्ता साफ गर्छ भनेपछि हामीले के त काङ्ग्रेस सङ्गठन बनाउनु पऱ्यो नि त। महलमा बस्नु भएन नि त, जनताका घर दैलोमा जानु पऱ्यो नि त। गगन थापाले भन्नुभएको छ 15 लाख नयाँ कार्यकर्ता म थप्छु, नयाँ क्रियाशील। उहाँलाई स्वागत छ, यसका लागि म स्वागत गर्छु। उहाँले सक्नु होला पार्टीलाई सही ट्र्याकमा लगाउनु, ल्याए राम्रो नै होइन। युवाप्रति आशा छ, हेर्नुहोस् विश्वप्रकाश अरूले सङ्गठनमा बोलाइदिनु मैले बोल्न मिल्छ? म सङ्गठनमा तपाईँको म आफूलाई भन्छु, सपोज नहोला, म तपाईँ ग्रासरुटको कार्यकर्ता हुँ। ग्रासरुटको कार्यकर्ताले कति लेभलमा मान्छे ल्याउन सकिन्छ, कति मान्छे आउँछन्, के गर्छन् भन्ने कुरा त यो तपाईँको अहिलेको 46 सालको बहुदल आएको 47 सालको टिकट बाँडे चाहिँ त होइन। कोही न कोही मान्छे कहीँ न कहीँ इन्भल्भ छ अहिले, कि बाबु छ कि छोरो छ कि छोरी छ कि स्कुलमा छ, सबै मान्छे एक ठाउँमा इन्भल्भ छन्। जस्तै 46 मा 47 मा टिकट बाँड्न गयौँ, फ्रेस थियो, भटाभट एकै दिनमा तपाईँको 1500 1500 टिकट बाँड्यो, त्यो सम्भव छ? अहिले सम्भव छ?
सङ्गठन गर्न त त्यति तपाईँको जति छ म कसैलाई खण्डन गर्दिनँ। अनि जनताले के सोचिरहेछन् त अहिलेको दलहरू जस्तो धेरै कुराहरू के छ भने दलीय व्यवस्था नै फेलियर भन्नेहरू पनि छन् हेर्नुहोस् होइन। अहिलेको दलहरूको काम गराइले हाम्रो काम गराएदेखि मान्छे सन्तुष्टि छैन हो। मैले भन्न खोजेँ मैले बुझेको त्यही हो, सन्तुष्टि छैन। के गर्ने त अब सुध्रिने कि यिनीलाई फेरि रिपिट गर्ने? सुध्रिनु पर्यो, माथिदेखि सुध्रिनु पर्यो। सबभन्दा पहिला तपाईँले भन्नु को सुध्रिने? म सुध्रिने, मूल सुध्रिनु पर्यो। म सुध्रिने सबभन्दा पहिला, म नसुध्रिने अरू सबै सुध्रिने। टाउकोदेखि तपाईँ पुच्छसम्म सबै सुध्रिने। यहाँ समस्या त धेरै छ नि त, यही अधिवेशनको समस्या पनि होला, अघि तपाईँले निकाल्नु। यहाँ धेरै पैसा भएकै मान्छे चाहिने भइसक्यो, पैसा भएकै मान्छेलाई पत्याउने कि होइन? आज जनतामा निराशा आउनुको कारण फेरि नेताहरूकै कारण हो त। हामीले सिस्टममा राप्रपाको नेताले भन्दै हुनुहुन्थ्यो गाउँमा नेता आयो भने चोर आयो भन्छ। त्यो होइन, उहाँले भन्यो त्यो पनि अत्य चोर पनि भन्दैन। किन चोर भने गरिरहेको छ आफ्नो इज्जत अनुसार बिचरा घरमा केही नभए नि खाना दिएको छ, बस्न दिएको छ, सुत्न दिएको छ, यहाँबाट बाटो देखाइदिएको छ। उहाँहरूको आफ्नै परिस्थिति। किन भन्नुभयो त उहाँले यस्तो? उहाँले किन भन्नुभयो उहाँको कुरा हो, चोर भन्दैन। तर हामीलाई भन्छ नेताले तपाईँहरू मिलेर आउनुहोस्, सुध्रेर आउनुहोस्, जनताकै सुख दुःखमा बसेर बस्नु, गाउँमै बसेर काम गर्नु। गाउँमा जाँदाखेरि त्यसो भए फुलमाला लाउँदाखेरि जनताले कयौँ ठाउँमा थप्पड पनि हाने देख्छौँ नि हामी, त्यो चाहिँ के हो रियाक्सन? होला कोहीले रियाक्सन गरेर हाने होला, खोइ हामी त जुत्ता हाने देख्छौँ, हामीले होला त जुत्ता हान्ने काम जसले गरेको छ उसले हाने होला। फुलमाला लाउनलाई फुलमाला दिएको छ, नलाउनलाई घर बसेर खाना खुवाएको छ, दुःख सुख गरेर बाटो देखाएको छ, गरेको छ त, पब्लिकले नगरेको त होइन। हृदयजी अब मलाई एउटा कुरा भन्नुहोस् त, यहाँनिर गठबन्धनको भित्र अहिले एउटा विवाद छ जुन विषय मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि भने, एमसिसीको विषय। तपाईँले बुझ्नुभयो होला पक्कै पनि, अब यतिको बुद्धिजीवी एउटा पार्टीको जिम्मेवार नेता भएको कारणले गर्दा एमसिसी गठबन्धनभित्र एउटा आज कार्ड फालिएको छ, जुन कार्डले आज गठबन्धन रहन्छ कि रहन्न त्यो हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ गठबन्धनभित्र साझा सहमति हुनसक्छ एमसिसीलाई लिएर, या उहाँहरूका फरक फरक विचारहरू देखिन्छन्? एमसिसी के बुझ्नु भएको छ तपाईँले? मैले बुझेको एमसिसी तपाईँले बुझेको जस्तै गरेर अहिले जनरली अलिकति मान्छेले बुझेको जस्तै मैले एमसिसी बुझेको। जस्तै कतिपय कुरा एमा के भने तपाईँको यो ऋणमा होइन, यो सहयोगको कुरा हो। अर्को मुलुकको लिने कुरालाई हामीले 2-3 वर्ष अगाडि नै लगिसकेका छौँ सहमति, त्यसमा हामीले आपत्ति देखाउनु पर्ने छैन। अहिलेको परिस्थितिमा सबैको भनाइ के भने पार्लियामेन्टबाट किन यसलाई पास गर्नु पर्यो र, त्यो पहिला थिएन अहिले आएको छ भन्ने कुराको के छ, उहाँहरूको कुरा त्यही खालको कुरा आछ। म के भन्छु भने यसमा तपाईँको अब 50-55 अरब रुपियाँकै लागि हामीले कति नेपाली जनतालाई टर्चर गर्ने हो र? तर कांग्रेस त तयार छ नि त। कांग्रेसको अहिले पनि म भन्दैछु, म तपाईलाई भन्दैछु, म भन्दैछु 50-55 अरबका लागि मुलुक त ठुलै छ नि हाम्रो। 50-55 अरब रुपियाँ 5 वर्षमा लगाउनका लागि हामीलाई पनि धेरै गाह्रो परिस्थिति त होइन नि त, त्यति अप्ठ्यारै परेर अप्ठ्यारै पनि होइन। यसका लागि जब कुरा नउठ्नु थियो, जतिखेर हाम्रो अर्थमन्त्रीले सही गर्नुभएको थियो त्यति बेलादेखि यसलाई कार्यान्वयनमा लगेर विवादमा नगरेको भए हुन्थ्यो। विवादमा हल्ला बढी भयो, त्यसो हल्ला बढी भइसक्यो। हल्ला बढी भइसकेपछि तपाईँको पहिलो कुरो त के गर्नु पर्यो भने सत्तारूढ जो अहिले हामीले सरकार चलाइरहेका छौँ, गठबन्धनमा हामीले छलफल गरेर यसमा सहमति कायम गर्नुपर्छ। पहिला कुरा सहमति यहाँ कायम गरौँ। दोस्रो कुरो म भन्छु अझै धेरै ठुला कुरा गऱ्यो भन्ने मेरो यो पर्सनल विचार हो, म तपाईँ पनि भन्छु, तैँले यस्तो भन्ने कसलाई भन्ला, म पर्सनल विचार भन्दैछु, मेरो पर्सनल विचार। पहिला सुरु नै यहाँ कायम गर्नै पर्छ, त्यसको पर राष्ट्रिय सहमति कायम गरौँ यसलाई। अब धेरै विवादको विषयमा नबनाऊ, राष्ट्रिय सहमति कायम गर्ने कुरा गरिसकेपछि जनताहरू पनि त्यसमा आकर्षण भएर एक किसिमको सहमति हुने ठाउँ देख्नुहुन्छ र भने नेताका चारतिर चारवटा मुख छन्, तपाईँको नेताहरू पार्टीका आफ्नै विचारधारा आफ्नै इन्ट्रेस्ट छन्, दाउपेच छन्, कसले कतिखेर के पपुलारिटी हुने। म तपाईँलाई भन्दैछु विवाद गर्दै गर्ने पास गर्दै गर्दा कसलाई फाइदा हुने? जित्न त मुलुकले जित्नु परेको छ नि त। यहाँ काङ्ग्रेसले जित्नु पर्या पनि राष्ट्रियताको सवाल छ, काङ्ग्रेसले जित्नु पनि पर्या। यसमा राष्ट्रियता म जोड्दैन, मेरो सोचाइ बेग्लै छ फेरि। तर के भने हामी त ठुलो पार्टी पनि भन्छौँ नि त आफूलाई नेपाली काङ्ग्रेसले, अहिले सरकारमा पनि हामी। तर आज एउटा प्रश्न बाहिर छ क्या थानीजी, तपाईँ कति मान्नुहुन्छ काङ्ग्रेस आज देशलाई बन्धक राख्दैछ? होइन, सम्भव त होइन। किनभने म त्यही भएर मैले सडकका मान्छेले तपाईँलाई मैले यही भन्दैछु त, देशलाई सौदा गर्ने देशलाई बन्धक राख्ने। म पनि काङ्ग्रेस हुँ, म पनि नेपाली काङ्ग्रेसकै हुँ, हिजो केन्द्रीय सदस्य अहिले तपाईँले अघि भनिया म पनि काङ्ग्रेस हुँ। म भन्दैछु गठबन्धनभित्र जोसुकै परिस्थितिमा होस् गठबन्धनभित्र सहमति कायम गर्नुपर्छ। प्रतिपक्ष पनि बाहिर छन्, अरू पनि सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, त्यसपछि जे गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। मेरो सहमति नगरिकन जाने तपाईँले भने कसले मान्छ? देउबाजीले भनेपछि पार्टीमा चल्छ। अब सरकारको प्रमुख उहाँ हुनुहुन्छ, उहाँले भन्नु भएको छ म बढाउने हो अगाडि, कुनै पनि कसरत नराखेर म अगाडि बढाउँछु। होइन ठिकै छ, भनेको सहमति खोज्छु, सहमति गरेर ठिक छ,
नभए एमाले भनिसकेका छ गठबन्धन तोडेर आउनुहोस् प्रधानमन्त्रीज्यू हामी तयार छौँ। के हो यो भन्न? तर यस्तो कुरामा पहिलो प्राथमिकता तपाईँको जो गठबन्धन छ सरकारले त्यसलाई मन्जुर गराएर जानुपर्छ। अझ सकिन्छ भने राष्ट्रिय सहमतिसम्म गरे हुन्छ। धेरै विवादमा पर्ने काम पनि छैन, धेरै विवादमा पार्ने काम पनि छैन। अनि एमसिसीलाई यति जोडबल किन भन्नुहोस् त? यस्तो बाध्यकारी के चाहिँ? त्यही त मैले बुझेको छैन। त्यही त म धेरै ठुलो देख्दिनँ। कुरा उठेपछि एक किसिमको तयारी त गर्नु पर्यो नि त। तयारी नगर भन्छन् क्या मान्छेहरूले, एमसिसी हामीलाई चाहिँदैन है, यो देशलाई हाम्रो देशलाई चाहिँ बर्बाद पार्न खोज्छ अमेरिकाले, भोलि आएर सेना आउँछ, यो चाइनालाई घेर्न आएको, इन्डो पेसिफिकको अङ्ग हो, यो राम्रो होइन, यो भन्छन्। यो के हो चाहिँ? त्यो मलाई लाग्दैन। यहाँ बुझाउन नसकेको भन्नुहोस् न, बुझाइको कमी पनि हामीले बुझाउनु पर्यो। विद्वानहरूले बुझाएको छैन, जो अहिले सरकारमा छ त्यसले बुझाउनु पर्यो नि। विद्वानहरूले कानुनको दफा दफा देखाइरहनु भएको छ, एमसिसीको दफा यति। म तपाईँलाई भन्दैछु, जस्तै अमेरिकामा अब जस्तै पार्लियामेन्ट अस्ति यहाँबाट पठाएको थियो, संशोधन गरेर अलिकति पठाऊ भनेर पार्लियामेन्टको कुरा उठिरहेको छ अहिले। पास गर्ने किन हुने हो? पास नगरे कुरा त उठाउनु पनि त सम्बन्धित ठाउँमा पनि। हाम्रो मुलुकमा यो गाह्रो भयो, पार्टीहरूले यो भनेको छ, त्यस कारण तपाईँले यो कुरामा कन्भिन्स भइदिनुहोस् भन्नु त पऱ्यो नि त। केही भन्नु पऱ्यो कि परेन? पहिला कुरा नभन्ने हो भने यसमा खतरा छैन। नेपालको ऐन कानुनले कुनै कुरामा मिच्छ कि भन्ने कुरालाई ऐन कानुनले खोल्दाखेरि ऐनहरूमा काहीँ बाजिएको हदसम्म यो खोल्ने कुरा हो भनेर जनतालाई बुझाउनु पर्यो। खानीजी, काङ्ग्रेस चाहिँ किन यति धेरै बुरुक उफ्रिरहेको एमसिसीमा? के चाहिँ स्वार्थ छ काङ्ग्रेसको? मलाई लाग्दैन काङ्ग्रेसकै स्वार्थ छैन, अरू कसैको स्वार्थ होला मलाई भन्नु छैन। काङ्ग्रेसको स्वार्थ के हो र? म सुर्खेत जिल्लाको हुँ, म घुम्दैछु, के स्वार्थ? यो देशको हितमा छैन भने किन चाहिँ पास गर्ने भने क्या? संसदमा किन लग्ने? सरकारले ठिक छ, तपाईँले क्याबिनेटबाटै पास गर्ने, पार्लियामेन्टमा लग्नुपर्ने कारण हामीले हितमा छ भन्ने कुराको प्रभाव पार्नु पर्यो नि त। जस्तै हिजो भ्याटको कुरामा पनि विरोध नउठ्या होइन नि त। जतिखेर भ्याट आयो त आयो नि, यो भ्याट ठिक छ भन्यो नि त। ठिक छ भने भ्याट लागु हुँदा अहिले त मुलुकको राजस्व त बढ्यो नि त, स्याट्टै बढेर तपाईँको त पुग्यो त। 15-16मा आउँदाखेरि त्यत्रो बजेट पेस गर्नेमा त गयौँ त हामी त अहिले पनि। भन्दा बुझाउनु पर्यो कि हामीले बुझ्नु पर्यो अर्काको कुरा, कि अर्कालाई बुझाउनु पर्यो हामीले? बुझाउनु पनि नसक्ने, बुझ्दा पनि नबुझेर हुन्छ त कुराकानी? तपाईँको सरकार बनाउने गठबन्धन गरे, गठबन्धनभित्रमा तपाईँको कैचिङ्गल पारेर हुन्छ? अरू राष्ट्रिय सहमति, कतिपय कुरामा राष्ट्रिय सहमति गरेर जाने पार्टीले योमा सकिँदैन। म एक्लै गरिदिन्छु, एक्लै गर्नु त कसले रोक्या त? गरिदिए भयो त, गर्नुमा कसैले रोक्या छैन। तर भोलि बिहान के छ त तपाईँको अनुमान? एमसिसी पास हुन्छ हुँदैन? म भन्नु गर्ने कि नगर्ने त्यो पनि मैले भने त गठबन्धनभित्र सहमति कायम गरौँ, सकिन्छ भने शब्द प्रयोग गरेको छु, सकिन्छ भने राष्ट्रिय सहमति कायम गरौँ। तर देउबा आज प्रधानमन्त्री स्वयं गठबन्धन फुटाएर भए पनि एमसिसी पास गर्नुपर्छ भन्ने रणनीतिमा हुनुहुन्छ भन्ने कुरा कति सत्य हो? त्यो मैले कुनै अगाडि म केन्द्रीय समिति थिएँ, त्यो दस्तावेज कहीँ देखाएको छैन। अब अहिले पास गरे पनि त्यो जानला त्यो मैले देखाएको छैन। अरू सबैलाई छोडेर म एक्लै जान्छु भने कहाँले पास गरेको छैन। भोलि पास गऱ्यो भने तपाईँ सम्भावना कति छ संसदमा यो अङ्कगणितको खेलामेला हुँदाखेरि? यो मुलुकमा कति दिन अङ्कगणितको हिसाबमा मात्रै जाने हो? राजनेता त बनिँदैन त्यसरी। सहमति हुने छ त सर्वदलीय बैठकमा गर्नु पर्यो। सर्वदलीय बैठकमा प्रतिपक्ष जाँदैन, बुझाउनु पर्यो, प्रतिपक्षलाई बुझाउनु पक्ष प्रतिपक्ष उहाँहरुको पनि आफ्नो one to one एक किसिमको संवाद नभएको 6 महिना बित्यो। बुझिसके उहाँहरुको पनि के कुराहरु बुझ्नु पर्यो नि त। के कुरा हो तपाईहरु? ल भन्नुस् के कुरा हो? यो कोले बुझ्या छैन? बाघले नदेख्या वंश बन्ने नदेख्या बाघ छ? म धेरै ठूला कुरा गर्दिन अहिले। नदेख्या छ के एमसीसी तपाईको यो कांग्रेसले मात्रै देखा छ? एमाले र माओवादी एमसीसी देखा छैन? एमसीसी के भइराछ? एमसीसी राष्ट्रघात हो भन्छन् उहाँहरु। कोले राष्ट्रघात त तपाईको भन्दा त यहाँ जे पनि भनिन्थ्यो नि। के यो नेपालको राजनीतिमा के बाँकी छ र भन्न त कसले भन्न बाँकी छ र? सबै कुरा भनिन्छ। तर भोलि राष्ट्रघात पनि भन्नुहुन्छ, कति कन्भेन्स गर्नुस् यही पनि पास हुन्छ। केही कुराहरुमा तलमाथि छ। अहिले यति जोडबल हामी गर्दैछौँ, भलै मानिलिनुस् भोलि एमसीसी पास भयो, रक्तपात भयो, देशै नरहने अवस्था आयो भने यसो अवस्था आउनुहुन्छ त्यो पनि भन्नुस्। त्यो अवस्था आउनु हुँदैन भन्दैछु म। त्यही भएर गठबन्धनको सहमति सकभर राष्ट्रिय सहमति गर्नुपर्छ भने मेरो अहिले पर्सनल विचार। हैन यति विरोध छ जनताको सडकमा, आम घर घरमा गयो भने आज एमसीसी को विरोध देखिन्छ। गाउँ गाउँ बस्तीमा त्यो पनि कन्भेन्स मैले भने नि। तर यो परिस्थितिबाट यदि दलहरु अगाडि बढ्न खोजे भने दलहरुलाई माफ गर्छन् जनताले? त्यो सेकेन्ड कुरा हो। राष्ट्रिय पहिला गठबन्धनको सहमति गरौँ, त्यो पछि सकिन्छ भने राष्ट्रिय सहमति गरौँ। त्यो पछि एक किसिमको माहौल आफै बनेर जान्छ। तपाईले भने अझै सारा कुरा पनि हुने। त्यसमा हामीले ट्र्याकमा एमालेको दाउपेच के देख्नुहुन्छ यो एमसीसीमा? तपाईँ हिजो उहाँहरू सरकारमा हुँदा उहाँहरू यो एजेन्डालाई अगाडि टेबल गर्न खोजिरहनु भएको थियो, भलै उहाँहरूले सक्नु भएन। पार्टीभित्रैको एउटा अन्तर्विरोध भयो, प्रचण्ड माधव नेपाल झलनाथ खनालहरू विरोधमै रहनुभयो। कारण त्यो कारणले गर्दा उहाँहरूको पार्टी विभाजित। उहाँहरूलाई पनि मर्का छ होला नि। 2 तिहाईको सरकार फुट्या छ, कांग्रेसले सरकार लगाएको छ। अहिले उहाँहरूको पनि तातो रिस छ।
पार्टीमा कतिलाई काम गर भन्ने, कतिलाई नगर, यो दर्ता नगर, गर भन्ने कुरा हो, कतिलाई निकाल, कतिलाई ननिकाल भन्ने भयो। त्यसमा उहाँहरू पछाडि हट्न खोजिरहनु भएको छ। उहाँहरूले सेफ ल्यान्डिङ खोजिरहेकै हुनुपर्छ। पोलिटिक्समा सेफ ल्यान्डिङ पनि हो, सेफ ल्यान्डिङ उहाँहरूले खोजिरहनु भएको छ। सेफ ल्यान्डिङ गर्ने व्यवस्था अलिकति केही गरेर व्यवस्था मिलाए भइगयो त। राजनीतिमा तपाईँ कतिपय कुरामा सधैँभरि तपाईँ एग्रेसिभ मात्रै त होइन। गठबन्धन तोड्नुहोस्, हामी सहयोग गर्न तयार छौँ एमालेको यो होइन। अहिले उहाँहरूले भने भोलि हामी पनि सहभागी हुन्न भने कहाँ भइहाल्नुहुन्छ? मुलुकका चुनावमा हाल्नुभन्दा अरू उपाय तपाईँसँग छैन नि त। सो यो गठबन्धन पनि ठाउँ छ एमालेलाई, यो गठबन्धनलाई पनि कायम गरौँ, उहाँहरूलाई पनि राष्ट्रिय सहमतिकै कुरा गरौँ। अब हामी लगभग निकट भविष्यमा लगभग पहिला स्थानीय चुनाव हो, त्यो पछि जाँदैछु। होइन, मिल्छ भने के फरक पर्छ? म एक स्टेप अगाडि गएँ। उहाँहरूलाई पनि हो भने राष्ट्रिय सरकारमा समावेश गरेर चुनावमा जाँदा पनि के फरक पर्छ? के को यहाँको गर्छ? गेजेबाबुको पालामा भए होइन, काङ्ग्रेस एमाले सँगै चुनावमा गएन हामी 56। केही फरक, कुनै दल बाहिर नरहेर एमसिसी पास हुन सकेन भने देश चुनावमा जाने सम्भावना देख्नुहुन्छ तपाईँ? संसदले अब यो बिजनेसै अगाडि बढाउन सकेन, गठबन्धनभित्र सहमति भएन, मानिलिनुहोस्, किनभने 165 उहाँहरूसँग छ अहिले अङ्कगणितमा हेर्दा, प्रतिपक्षमा एमाले छ। यो हिसाब किताब यसो तलमाथि मिलाउने हो, जोडगढ गर्ने हो भने त उहाँहरूसँग त स्पष्ट बहुमत छ। 135 चाहिन्छ, 165 छ, तयार त भयो भने हुन्छ। मानिलिनुहोस् यो परिस्थिति न एमाले सहयोग गर्यो न सत्ता गठबन्धनभित्र सहमति हुन सक्यो भने प्रधानमन्त्रीसँग के विकल्प हुन सक्छ? म भन्दैछु, हामी नेपाली काङ्ग्रेस हौँ, हामी पुरानो पार्टी पनि हो, प्रजातन्त्रका लागि हामी अभिभावक पनि हौँ। हाम्रै कारणले अहिले ठुला कुरा गर्यो भन्ने होला, हाम्रै कारणले मुलुकमा एउटा प्रजातान्त्रिक परिपाटीको 46 सालको विकास पनि हामीले गरेका छ। हामीले सकभर तपाईँको सबैलाई समेटेर जानुपर्छ, कसैलाई तल र माथि गर्नु हुँदैन। अहिले गठबन्धनलाई गठबन्धन कायम राख्दै राष्ट्रिय सहमतिको परिस्थिति तयार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर एमाले चुनावका लागि तयार छ क्या? संसदलाई त बन्धक बनाएको देख्नु भएन? बुझिया छु, एमाले चुनावका लागि तयार छ। एमाले चुनावको अगाडि तपाईँको अघिल्लो वर्ष कति पुस 5 गते तयार थियो त, भएन नि त। फेरि अर्कोचोटि तयार भएन त। एमाले चाहना बित्तिकै पनि यहाँ केही हुँदो रहेछ भन्ने पनि तपाईँले बुझ्नु पऱ्यो नि त। चाहँदैमा यहाँ हुने त केही अदालतले रोकिदियो नि त। हजुर, अदालतले रोक्यो, अदालतले रोक्यो त, परमादेश दियो, अदालत परामर्श दियो, प्रधानमन्त्री फल्नु भन्यो, सबै कुरा बताइदियो। साथै यति दिनभित्रमा क्याबिनेट बनाऊ, यति दिनभित्रमा काम गर भन्ने अदालतले आदेश दियो। हाम्रो तपाईँ सम्मानीय अदालतकै कुरा पनि भयो। अब के भयो त्यही छँदैछ। यी कसैले केही होइन, तर तपाईँ हामी जिम्मेवार पार्टी भएका कारणले मलाई लाग्छ। तपाईँलाई के लाग्छ दलहरूले राष्ट्रिय महत्त्वका यस्ता यी बहुप्रतीक्षित योजनाहरूलाई पास गर्दा फाइदा कि यसलाई रोक्दा फाइदा? सुन्नु न, अहिले हामी पछि म यसको विषयमा टच होइन, हामी पहिला काम गर्छौँ पछि जान्छौँ। मलाई एक दिन एउटा साथीले देखाउनु भयो, एउटा त्यस्तै फ्याक्ट्री, एकैछिन एउटा साथी कहाँ गएको थिएँ, उहाँले देखाउनु भयो 2टा ठुला जेनेरेटर, त्यो लामा जेनेरेटर। तपाईँले अरू नबनाएको कारणले मैले 2टा जेनेरेटर किन्नु पऱ्यो, हेर्नुहोस् यति महँगो छ मलाई भनेर भन्नुभयो। अरुण अहिले के हो त? हामीले अहिले ब्याक साइडमा सोद्धाखेरि अरुण बनाइदिएको भए के परिस्थिति हुन्थ्यो नेपालको त्यो बेला? नबनाउँदा हामीले के घाटा भयो अहिले? यस्तै छ हाम्रो परिस्थिति। हामी सोध्छौँ तर गर्दैनौँ, हामी गर्दैनौँ। हामी धेरै राष्ट्रवादका नारा लाउँछौँ, तर हामी राष्ट्रवादी हो कि होइन मनभित्र छुनुपर्छ राष्ट्रवादका लागि। अहिले तपाईँलाई भन्छु, आज राष्ट्रवादको नारा अत्यन्त कम भइसक्यो। बनावटी बढी छ, जिब्रो र ओठले बढी कुरा गरिरहेछ, तर मनभित्रको राष्ट्रवाद हो कि होइन? साँच्चीकै म नेपाली बिपीले भने चाहिँ गरी एउटा भूमिको माटो समात राष्ट्रिय तपाईँ तिमीलाई जे मन लाग्छ त्यही गर भन्ने अवस्थामा हामी पुगिनौँ। आज के भएको छ? नारा कसले लगाएन? म व्यक्तिगत भन्दिनँ कुनै पार्टी राष्ट्रियताको नारा लगाएन, तर के गरे अन्तिममा गरे? जाने बेला के भयो? सबैको राष्ट्रवादको नारा लाउने, पछि सबै खोग्रो हुने दिन त हामीले देखेका छौँ नि त। त्यो धेरै राष्ट्रवादमा पनि कुरा छैन। मुलुकका लागि हित हुन्छ कि हुन्न, हाम्रो राष्ट्रियताको यो बाटो संरक्षण हुन्छ कि हुन्न भन्ने कुरामा राष्ट्रिय सहमति गर्ने के गाह्रो छ? ठिक छ, संसदको यो गतिरोध अन्त्य गर्नुपर्छ, सम्वाद गर्नुपर्छ भनिरहेको छौँ। एमालेको अहिलेको अडानले संसद लगातार बन्द छ। हेर्नुहोस्, पुनर्स्थापना भए पनि यसको औचित्य पुष्टि हुन सकेन, तपाईँलाई लाग्छ पनि होला। के लाग्छ यो संसदमा चाहिँ एमालेको रोल, या अहिलेको सत्ता गठबन्धन, या सभामुखको रोल, या उहाँहरूको तुस साथ दिएको हो कि संसद त जनताको सार्वजनिक थलो हो? हेर्नुहोस्, अब प्रतिनिधित्व गर्नुपर्ने, त्यहाँ कानुन निर्माण गर्ने, जनताका विषयमा बोल्नुपर्ने थलो आज बन्द देखिन्छ। हेर्नुहोस्, यसको दोषी को हो? यो नेपालको एउटा लगभग काहीँको रिस नभए सदनमा गएर पुग्दैन, सदन अवरुद्ध गराउने परिस्थिति मैले देखाएको छु। 57-57तिर हो क्या, 57 दिन 56तिर 57 दिन सदन अवरोध भएको। म त्यो संसदमै थिएँ 56मा, मैले त्यो पनि हेरेको छु। त्यो भन्दाखेरि के भने उहाँहरूको अब कर्सी होला, फेस सेभ होला, अब नेताले बुझ्नु पर्यो
बाघले बाघकै आँखा देखा हुन्छ, मुख देखा चाहिँ गरेर राजनीतिक नेताले जो टप लेभलमा हुनुहुन्छ अहिले नाम भन्दिनँ, उहाँहरूले कुरा गर्नु पर्यो। अब तपाईँ सम्भव छ सबै कुरामा पार्टी दर्ता गरे पहिला तिमीहरू साखा धोइनु भन्न कसैको सम्भव? उहाँहरूले त्यही भन्नु भएको छ, उहाँहरू आयो भने हामी चल्नै दिँदैनौँ। त्यो सम्भव छ, त्यो सम्भव छैन, उहाँहरूले नि बुझ्नु भएको छ। अब सेभ के हो त? सेभ खोजिदिनु पर्यो नि त बेला मौकामा। उहाँहरू वार्ताको लागि तयार छ, तपाईँहरूको सरकार तयार छैन? होइन, उहाँहरू तयार हुन्छ, यता तयार गरौँ, सभामुखको कुरा के उहाँ तयार हुनुपर्छ, सबै कुरालाई गरी एउटा निचोडमा त पुर्याउनु पर्ने। मुलुकको राष्ट्रिय राजनीति गर्ने हो भने हामी धेरै हामी भन्छौँ निषेधको राजनीतिले कहाँ पुर्याउँदैछ? पुर्याउँदैन। तपाईँ हामी कुन रूपमा संवादहीनता भयो? म भन्छु तपाईँलाई नेताहरूले बुझ्नु पर्यो, सबै नेताले शीर्षस्थ नेताहरूले बुझुन् हिजो हामी 46 साल अगाडि हामी कुन पोइन्टमा थियौँ, कहाँबाट हामी आएका हौँ, हिजो कति दुःख गरेर हामीले ल्याएको व्यवस्था हो, कति माया गरेर ल्याएको व्यवस्था हो, कतिलाई शहीद बनाएर कतिले जेल नेल खाएर कति दुःख गरेर ल्यायो। आज सबै कुरालाई बिर्सिएर तपाईँको यहीँ हिलो छ्यापाछ्याप गर्दा मुलुकले राम्रो मान्छ, यही कुराले जनता इरिटेट छ भन्ने तपाईँले भन्नु पनि। हाम्रा क्रियाकलापले पब्लिक इरिटेट भइरहेछ। पब्लिक इरिटेट हुँदाखेरि के हुन्छ भोलि राष्ट्रियमा तपाईँको? एमालेको के स्वार्थ हुनसक्छ सत्ता यो संसद अवरोध गरेर? के उसले चाहिँ स्वार्थ पूर्ति गर्न खोजेको? उहाँहरूको पनि म अहिले नभनिहालौँ, धेरै शीर्ष नेता ठुला नेताहरू हुनुहुन्छ, इगो सबै मुलुक इगोले चलाइदिने। नियम कानुन ऐन त मान्नु पऱ्यो नि त, सर्वोच्चले गरेर निर्णय त मान्नु पऱ्यो नि। छैन भने सर्वोच्चमा गएको कुरालाई वेट त गर्नु पऱ्यो नि त। सबै कुरा मेरै हातमा, मैले जे भनिदियो त्यही भन्ने खालको परिस्थिति मुलुकमा विद्यमान सबै तहमा यही खालको परिस्थिति आएर त यहाँ बिग्रिएको छ त परिस्थिति। यति सानो मुलुक छ, राम्रो मुलुक छ, सबै कुरा छ, इमान्दार साथ लाग्यो भने मुलुक बनाउन कति वर्ष लाग्छ? हिजो तपाईँ नेता भनेको बिपी कोइरालाले के भन्नु, 15 वर्षमा म मेरा परिवार जस्तै म सबै नेपाललाई यो के भने मध्यमवर्गीय नेपाललाई म बनाउँछु भने हिक्मत भएको नेता त हो नि त। आज खोइ त को नेताले भन्न सक्नु भिजन छ, न कुनै प्लानिङ छ? अब भन्दाखेरि नेताको क्रिटिसाइज हुन्छ, बोल्दिनँ यो बारेमा, तपाईँको पर्सनल कुरा हो। केही छ यहाँ, म यो वर्ष मुलुकलाई यहाँ पुर्याउँछु भन्ने छ, म यो के भने त्यही एमसिसी गर्छु गर्दैन भन्ने कुरा छ। गर्छु भने यो कारणले दलहरूको क्रियाकलापले आज व्यवस्था खतरामा पर्ने सङ्केत देख्नुहुन्छ तपाईँ? खतरै त म मान्दिनँ। होइन, पूर्व राजा आउनुपर्छ भनेर राजा आउ देश बचाउ भन्न थालिसक्यो। आउला त तपाईँ हिजो हामी काङ्ग्रेस चाहिन्छ यो बहुदल आउनुपर्छ भनेर लगायो होइन, हामी जेल गए होइन भन्न न, यो डेमोक्रेसी भन्न त पाइयो नि त। तर जनमत त आज उहाँहरूसँग जनमतको त यहाँ तपाईँको कामै भएको छैन कि। उही तपाईँको आम निर्वाचनमा जनमतमा हालिदिन्छ, त्यो पनि कसका गठबन्धन कतिखेर, कसका गठबन्धन कतिखेर, अझ तपाईँको उयो अरबपतिका कुरा गर्नुभएको छ, त्यसमा प्रभाव परेको छ। अब पार्टीको चुनावसम्म त तपाईँको अब यहाँ प्रभाव पर्ने दिन आइगयो भने पब्लिकमा त्यो असर छ। होइन हामी म भन्छु सबै नेताहरूलाई, आदरणीय नेताहरूलाई भन्छु, यही सिस्टमका लागि हामी लड्या, यही विकृतिका लागि हामी, सिस्टम त यही हो, यही विकृति यही हेरिरहेको नाटकका लागि हामी यो निर्वाचन प्रणालीकै दोष हो। त्यसो भए निर्वाचन प्रणालीको प्रब्लम चाहिँ के हो त? किनभने आज मासु भात नखाइकन जनता भोट नदिने परिस्थितिमा पुर्याइदिनु भयो तपाईँहरूले। हेर्नुहोस्, 2 पैसा बाँड्ने परम्परा बनाइदिनु भयो। नेताबाट आश गर्छन् जनताले, नेताले ल्याउने कहाँबाट? प्रचण्डले भने सुन्नुभयो होला, अब त चुनाव वडा अध्यक्ष पनि जित्न सकिन्न होला, हजुर पैसा माग्न जानुपर्छ, सुन्नु भएको छ नि यहाँले। यस्तो हकीकत कसले बनायो त? ल भन्नुहोस्, के अवस्था? यस्तो हो त राजनीति, यही हो त गरिब देशका नेता पार्टीको, यही हो त निर्वाचन प्रणाली। म त आफ्नै पार्टीबाट भन्छु, आज हिजो दुःख पाएका नेता, जेल खाएका, पिटाइ खाएका, लान्छना नभएका अधिकांश मान्छे आज रोएर बसेको छ। अस्ति मैले दामोदर गौतमजीको इन्टरभ्यू हेरेको थिएँ, यसो फेसबुक हेरेको थिएँ। अब उहाँले सिम्पली भन्नुभयो 2-3 लाख रुपियाँ लाग्दो चाहिँ म जस्तो मान्छेले अब सदस्य लड्न सक्दैन भन्नु। उहाँको मनमा जे छ मेरो मनमा त्यो कुरा त होला नि त। सक्नुहुन्छ तपाईँ अहिले पैसाको राजनीति, पैसाको राजनीतिमा सक्नुहुन्छ, पैसा कमाइन त। तपाईँलाई म भन्छु, म इन्जिनियरिङ क्याम्पसको विद्यार्थी, मैले त्यहाँबाट ओभरस्टे गरेर म इन्जिनियर नपढेर म कमर्सतिर लाएर म राजनीति लागेँ। अहिले त मलाई कहिले पछुतो होइन, कहिले सम्झिन्छु के हो त यो त अहिलेको यो खेलमाल के हो त। म त इन्जिनियर भएर पैसा कमाएर अहिले आए पनि त हुँदैछ। अहिले आयो म यहाँका ठुला नेतालाई हराइदिन्छु, मसँग पैसा भइदिए म यहाँका ठुला नेतालाई हराइदिन्छु। अहिले आज जहाँ तपाईँको पैसा नभएका नेताले, म सारांशमा भन्दैछु बुझ्नु होला, पैसा नहुने जो इमान्दारता लागेका नेतालाई आज ठुला ठुला मान्छे ल्याएर हराउन थालिएपछि कुनै दिन यी ठुला नेतासँग भन्दा तिनीसँग पैसा बढी छ, आएका मान्छे यिनलाई पनि हराउँछन् कुनै दिन। विकृति त मौलायो नि त अहिले, यहाँ त मौलायो नि पार्टीभित्र, जनतामा पनि उही त अघि कुरा गर्नु हो नि। हामी जाँदा के भन्थे मान्छेले, प्रतिबन्धी कालमा जाँदाखेरि तपाईँहरूसँग पैसा छैन भात पनि खाऊ, बसमा कति पैसा लाग्छ जनताले पैसा दिन्थे, बसमा तपाईँको टिकट काटिदिन्थे, बसमै आएर पुर्याएर टिकट काटिदिएका छौँ है, भात खाने 50 रुपियाँ लैजानुहोस्, जबकि 20 रुपियाँ 30 रुपियाँ पर्थ्यो, 50 रुपियाँ लैजानु। सब मान्छेहरू 15 रुपियाँ खाना 50 रुपियाँ दिन्थे, बसको टिकट आउँथ्यो। अहिले के छ, नेता आउला
देला खाउँला खाउँला काटौँला रमाइलो हुन्छ। कहिले आउला नेता पनि डरलाग्दो भयो। केही मान्छेलाई डर लाग्छ। कहाँबाट प्रचण्डले भने जस्तो ल्याउने कहाँबाट त फेरि व्यापारीका जानु पर्यो, फेरि व्यापारीलाई दिनु पर्यो अझ ठाउँ। अब व्यापारीले पनि सबलाई कहाँ दिन्छ र? व्यापारीलाई दिनेलाई दिन्छ। व्यापारीको पनि त व्यापार होला नि त। जोबाट झर्छ मलाई त्यस्तै लाग्छ, जोबाट आउँछ उसलाई दिने। को मऱ्यो भन्दा हिजोका मान्छे मर्छन्, सिम्पल मान्छे। हिजो तपाईँको जनताकै घरमा खाएका तपाईँको अगाडि 48को चुनाव हामीले कतिले ल्यायौँ ल्याएर 50-60 1 लाखले सबै चुनाव भ्याइदिया हो। थानीजी अब के लागिरहेछ नेपालको पोलिटिक्स कतातिर जान्छ? नेपालको यी दलहरू सुध्रिने छाँटकाँट देख्नुहुन्छ तपाईँ? दल सुध्रिनु, यी नेता सुधार्नुहोस् न। दल त सुध्रिहाल्छ। त्यही भने दल भने अब दलको नेताको किन सबैलाई दोष लाउनुहुन्छ? पार्टी भन्नु मलाई किन दोष लाउनु? बाबा ठुला भन्दा तलका साना पो फटाछन् भन्छन् त अहिले त देख्नु भएको छ त। सिकायो होला नि त। अहिले भ्रष्टाचार ठुलाले कम गर्छन्, सानाले बढी गर्दैछन् त। अहिले तल हेर्नु त स्थानीय तहमा को हुने? त्यो छोडिदिनुहोस्। स्थानीय तहका नेताहरू त्यो म मान्दिनँ। एनसीएल कसले गर्यो? जनताले गरे हो। वाइट बडी कसले गर्यो? जनताले गरे। सुन्दरकाण्ड कसले गर्यो? जनताले गरे। कालीगण्डकी कसले गर्यो? जनताले गरे हो। कसले गर्यो? चुप बिचुम हाम बिचुप काले काले अरू भन्दिनँ। त्योभन्दा बढी तपाईँको काम हो। के लाग्छ त देश अब एउटा उमेरको कालखण्डमा तपाईँ पुगिसक्नु भएको छ। हेर्नुहोस् धेरै कुराहरू तपाईँले देख्नुभयो यो देशमा। हामी व्यवस्था परिवर्तनका खातिर तपाईँहरू लाग्नुभयो। व्यवस्था त हामीले ल्यायौँ, यो उन्नत किसिमको उत्कृष्ट व्यवस्था भन्यौँ। आज व्यवस्थामाथि नै प्रश्न खडा भयो। यो संहिता हाम्रो लागि म यसलाई मान्दिनँ। व्यवस्थामा होइन, यो नीति खराब हो। व्यवस्था खराब कसरी हुन्छ? डेमोक्रेसी व्यवस्था खराब हुन्छ। अब तपाईँले बोल्नु संरचना खराब हो, व्यवस्था खराब होइन। तपाईँ बोल्न पाउनु भएको छ। म आएर इन्टरभ्यू दिन पाउँछु। हिजो कुनै दिन तपाईँलाई सम्झाउँछु, धेरै खोतल्दैन। 58-59 तिर तपाईँ बोल्न पाउनुहुन्छ? थुन्थ्यो नि तपाईँ। एफएम आर्मी लगाएर प्रतिबन्ध लगायो होइन? तपाईँ आँखा देख्नु भएको छ। थुनामा हाल्यो। व्यवस्था त राम्रो हो नि, तर पात्रहरू के गर्नुहुन्छ? म खराब भयो भने तपाईँले व्यवस्थालाई खराब पायो, त्यसको चाल भएन भने जस्तै हो। त्यो भन्नु पऱ्यो। तपाईँ टिकाउनुहोस् न। ती दिन आउँदैछन्। अब नाम किटान गर्ने दिन आउँदैछन्। यो कारणले यो भएको भन्ने कुरा आउँछ। मलाई मनमा लागेको प्रश्न थानीजी, यो दोष जसलाई जति दिए पनि तपाईँ दोष चाहिँ कसको देख्नुहुन्छ? जनताको कि नेताको? नेताको दोष हो। म जुन ठाउँमा नेता छु मेरो पनि दोष छ। म कति % भाग लिने अघि केन्द्रीय समितिमा बसेको म लिन तयार छु। म 9-10 जनता दोषी हो कि? जनता दोषी होइन। किन जनताले चुनेको नेता चाहिँ राम्रो हुने अनि जनता चाहिँ दोषी होइन? होइन, जनताले चुनेको नेता चाहिँ नराम्रो हुने। तपाईँ काठमाडौँको जनता होइन त उहाँलाई जिताएर पठाउने? आज महाधिवेशनले जितेका मान्छेहरू तपाईँ महाधिवेशन प्रतिनिधि राम्रो भयो कि त्यसो भए म मान्दिनँ। सुन्नु, तपाईँलाई म भन्दैछु, तपाईँ काठमाडौँको टेबलमा बसेर यो सेतु टेबलमा बसेर जनता दोषी भन्नुहुन्छ। जनता दोषी मैले दोषी भनेको होइन। जनता बिगार्नेको मान्छ नि। सुन्नु न, तपाईँ जनता त त्यस्तै छ नि। भाषा अलिक गाह्रो हुन्छ तपाईँको। के भने जस्तो शाकाहारी खुवाउँछ बिचरा, अर्को त मांसाहारीको त्यही खुवाइदिन्छ जनताले। जनता दोषी होइन, तर नेता के हुँ भन्ने कुरा गर्नु पऱ्यो। जनतालाई लोड दिन्न, म रोटी पकाउ बेलुकी रोटी र म मात्र खान्छु भन्नु सक्नु पऱ्यो। म आएँ, मलाई सबै कुराको बन्दोबस्त। देश नबनेको दोषी भनेको नेता नै हो त। एकदम मैले बुझ्छु। म पनि आफूलाई नेता त होइन, म कार्यकर्ता। कारणले गर्दा देश आज यो कसले बिगार्यो त्यो मुलुक? आज तपाईँको के भयो? मैले भन्नु नेताहरू भन्छन् नि जस्तो जनता सुन्नु न, जस्तो समाज त्यस्तै हामी बन्ने। हामी कहाँबाट फरक बन्ने? नेताहरूले भनेको कुरा सुन्नुहुन्न त तपाईँ? कसले? नेताहरूले यही भनिरहनु भएको छ, जनता जस्तो त्यस्तै हामी, यही भन्छन् त नेता। तपाईँ सुन्नु न, म तपाईँलाई भन्छु, बहुदल आयो 48 देखि 51 सम्म त मुलुक ठिक ट्र्याकमा चले जस्तो लाग्थ्यो मलाई। सुवर्ण अवसरै थियो मुलुकको व्यवस्थाका लागि। त्यो पछाडिको अवस्था के भयो त? तपाईँ भन्न सक्नुहोस् न। तपाईँहरू पनि 51 पछाडि के कुरा भयो? बेचियो, कल कारखानाहरू छैन, सब बन्द गर्यो। त्यहाँको जनताले बेच्यो, जनताले बेच्यो। सबै नेताहरूले धनगढीको जनताले बेचेर पैसा लगायो हो, सुर्खेतको जनताले बेचेर लगायो हो। के गर्यौँ हामी? 51 पछि हामीले के गर्यौँ? अब यिनको 56 पछि हामीले के गर्यौँ? त्यसो भए विकल्प के त? देश त बनाउनु पर्ला। हेर्नु, सुध्रिनै पर्यो। म खान्न लिन्न म एकदम राम्रोसँग जे छु। म हिजो जसरी चप्पल लाएर आइन्ती गरेको त्यही चप्पल लाएर अथवा जुत्ता लाएर बिना नेता बस्न सक्छन्? हजुर, भ्रष्टाचार नगरी नेता हुन सकिन्छ? त्यहाँ मुलुक बन्छ। यही तपाईँले भने तरिकाले मुलुक बन्छ। मुलुक बन्ने आशा गर्नुहुन्छ? पहिला मुलुक त भ्रष्टाचार मुक्त भन्दिनँ। सुन्नुहोस्, तपाईँले के भने भ्रष्टाचारको न्यूनीकरण त गर्नु पऱ्यो नि। मै हुँ अख्तियारको तपाईँको 59-61 को ऐन पास अख्तियारको अहिलेको ऐन गरे मै बसिया बेलामा मलाई पार्टीबाट प्रेसर थियो गर्नुहुन्न भने। मैले कुनै हातमा पनि गर्नुपर्छ भने मैले पास गरेर आएको। म सभापति थिएँ, राज्य समिति हुनु पऱ्यो नि त। कोही केही नगर्ने, त्यहाँबाट खालि के भने मै नेता मात्रै देउता हुने, अरू सबै जनतै होइन। जनता कुनै हातमा खराब होइन, नेता नै दोषी हो। हामी म खराब।
राजनीतिको रूपमा। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी राजनीतिक यात्रा सफल रहोस्। झिनौँ मतान्तर एक मतले पराजित हुनुभयो, बडो दुःख लागिरहेछ, तर सान्त्वना भने यहाँप्रति रहने नै छ। कार्यक्रमसम्म आइदिनु भयो, म धन्यवाद। तपाईँले मलाई पनि कार्यक्रममा ल्याएर बोलाउनु भयो, केही कुराहरू राख्ने मौका पनि दिनुभयो, हाम्रो आदरणीय जनताहरूमा पनि राख्न दिनुभयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद लगाए। धेरै धेरै धन्यवाद दिन्छु। हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसको नेता महाधिवेशनमा एक मतले पराजित हुनुभयो। बडो एउटा भनौँ दुःख पनि लाग्छ। हेर्नुहोस्, राम्रो इमान्दार मान्छेहरू बेला बखतमा यो मतकै कारणले सबै कुरा त जज हुँदैन, तर कहिलेकाहीँ चाहिँ हुँदो रहेछ यो चुनावमा, खेलमा एक अङ्कले पनि हार्नुपर्ने हुन्छ। हृदयराम थानी आजको अतिथि हुनुहुन्थ्यो हामीसँग। विशेष गरी यो सत्ता गठबन्धनभित्र देखिएको किचलो र वर्तमान राजनीतिलाई समीक्षा गरिरहँदा अबको निकास के हुनसक्छ, अहिलेका राजनीतिक दलहरू किन चाहिँ असफलताको दिशामा छन् भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँप्रति धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।